म यो घरमा बिहे भएर आएदेखि अहिलेसम्म मैले आफ्नो खुसीले बाँच्न चाहेकी छैन। सधैँभरि आफ्नो परिवार, सासु ससुरा, श्रीमान, छोराछोरी सबै उहाँहरूको रेखदेखमै आफ्नो जिन्दगी समर्पित गरेकी छु। अफिस, घर सबै मैले राम्रोसँग नै सम्हालेकी छु। पैसा पनि कमाउँछु मैले अलिअलि, तर मलाई हजुरले कहिल्यै पनि आफ्नो छोरी जस्तो सम्झिनु भएन। हुन त एउटा छोरी अनि एउटा बुहारी कहिले एउटा समान हुन सक्दैन। मैले त यो घरमा आएदेखि हजुरहरूले मलाई आफ्नो छोरी जस्तै सम्झिनुहुन्छ भन्ने ठानेको थिएँ, तर म गलत थिएँ। होइन, यो वास्तविकता हो, किनभने बिहे भएको जति पनि दिदीबहिनीहरू हुनुहुन्छ अथवा बुहारीहरू हुनुहुन्छ, प्रत्येक घरमा छोरी त अभियसली हुन्छ होइन। अनि बिहे गरेर लिएर आइसकेपछि अलिकति तलमाथि हुन्छ, सानो सानो कुरामा चित्त दुख्छ, लडाइँ झगडा परिरहेको हुन्छ होइन। त्यही हो, वास्तविक नै हो यो त। मलाई अगाडिको आएन क्या, पछाडिको मात्रै के गाउनु। गाइदिनुहोस् बनाएर गाइदिनुहोस् न एउटा, कस्तो आउँदो रहेछ। आजको दिनभरि फेरि हो गीत गाउने यसो गिरी त होइन क्या, सापकोटा पो गाइदिनुहोस् एउटा खतरा। घरमा यो गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। सबै आफ्नो ठाउँमा रहेर आफूले गर्न चाहेको आफूलाई खुसी मिल्ने काम चाहिँ सबैले गर्न पाउनुपर्छ जस्तो लाग्छ क्या। दर्शक नमस्कार, सम्पूर्ण मीडिया हेरेर बसिरहनु भएको छ, म मधु आचार्य फेरि पनि यहाँको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज फ्रेममा मसँग को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ। टिकटकमा यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको एक कलाकार यशोदा सापकोटा हुनुहुन्छ। विशेष गरी आज तपाईँसँग उहाँको कुराकानी अनि मेरो कुराकानी, मेरो प्रश्न, उहाँको जवाब म लिनेछु। विशेष त तपाईँले टिकटकमा अत्यन्तै धेरै माया गरिदिनु भएको छ, उहाँको रियल अभिनय, रियल एक्ट, उहाँले जीवन्त गर्नुभएको त्यो जीवन्त अभिनयलाई अत्यन्तै धेरै माया गरेर यहाँसम्म ल्याइपुर्याउनु भएको छ। आज विशेष कुराकानी रहनेछन्। यो टिकटक यात्रामा उहाँ कतिको यो सफलतामा उहाँका सङ्घर्षका कथाहरू पनि अलिकति जोडिनेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यशोदाजी। आराम हुनुहुन्छ तपाईँ? ठिक छ, ठिक छ। टिकटकमा देखिराखेको जस्तो, टिकटकमा देखेको त्यस्तै त्यस्तै आवाज, त्यस्तै अभिनय आज हेर्न धेरै दर्शकहरू पनि आतुर हुनुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ को हो त यशोदा सापकोटा भनेर चाहिँ दर्शकहरू पनि अलमल्ल हुनुहुन्छ, म पनि त्यो छु नै होइन। त्यस कारण आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिन रुचाउनुहुन्छ तपाईँ? म चाहिँ एउटा प्रकृत गरेको कलाकार, कला क्षेत्र त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा फरक परिचय भन्नाले कोही अब आफ्नो सेक्टर होइन, आफ्नो चाहिँ कर्मविधाहरू हुन्छन्, ती चिजहरू हुन्छन् होला, त्योमा चाहिँ केही अरू भिन्न परिचय छ तपाईँको, म फलानु है भन्ने खालको केही छ? खासै त्यस्तो केही पनि छैन। को हो तपाईँ, पेसाले चाहिँ के हुनुहुन्छ अहिले? विद्यार्थी हुनुहुन्छ। घर चाहिँ कुन ठाउँ हो तपाईँको? सुर्खेत। सुर्खेतदेखि देशभरि रहेका नेपालीहरू अनि विदेशमा रहनुभएका हाम्रा आमा दिदीबहिनी दाजुभाइहरूलाई अत्यन्तै मनोरञ्जन दिइराख्नु भएको छ। यो सफलता पाउनुमा विशेष त कसको यो चाहिँ योगदान होला, खास के होला यो चाहिँ? फ्यामिलीको नै हो, सानैदेखि सपोर्ट गर्नुहुन्थ्यो, सानैदेखि इन्ट्रेस्टेड म अभिनय क्षेत्रमा। को को हुनुहुन्छ घरमा तपाईँको? बुवा, मम्मी, एउटा दिदी, एउटा बहिनी, भाइ। भनेपछि परिवार, बुवा आमा दिदी बहिनी जो जो हुनुहुन्छ उहाँहरू खुसीले गदगद हुनुभएको छ अहिले छोरीको यो प्रगति देखेर? एकदमै, सबै अभिभावकहरू हुनुहुन्छ आफ्नो सन्तानको प्रोग्रेस भइरहेको देख्दाखेरि चाहिँ सबैजना एकदम खुसी हुन्छ। अभिनय क्षेत्रमा आउनुभन्दा पहिला यो टिकटकमा अब 81 हामीले त तपाईँलाई टिकटकमा देखाउँ, आम दर्शकहरूले पनि टिकटकमा देखेर नै तपाईँलाई यशोदा सापकोटाले यस्तो राम्रो अभिनय गर्नुहुन्छ है, उहाँ जस्तो जीवन्त अभिनय गर्ने एक्टर को चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा खाँचो छ भनेर पनि कमेन्ट्सहरू धेरै देख्ने गरेको छु मैले, कता कता तपाईँले त्यो स्क्रिनमा राखिएको त्यो कमेन्टहरू पनि पढ्ने गरेको छु होइन। अब यो क्षेत्रमा चाहिँ कहिलेदेखि हुनुहुन्छ, टिकटकबाटै लाग्नुभयो अथवा त्योभन्दा अगाडि टेलिफिल्म, फिल्मतिर कहीँ तपाईँको डेब्यू भइसकेको छ कि छैन?
अहिलेसम्म चाहिँ छैन, स्टार्टिङ चाहिँ टिकटकबाट नै हुँदैछ बिस्तारै बिस्तारै। कति समय भयो टिकटक बनाउनु भएको? 2 वर्ष भयो। 2 वर्ष भयो। 2 वर्षमा कति फलोअर, कति दर्शक, कति सदस्य 52,000 मान्छे मलाई पठाइदिनु मिल्छ तपाईँ? मैले पठाउन त मिल्दैन, उहाँहरूको इच्छाको कुरा हो भन्नाले फलो अलिक कम भयो भन्न खोजे अब मैले। भनेपछि सुरुका दिनमा टिकटक बनाउँदा अनि आजभोलिको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ कतिको त्यो एउटा इनर्जी भनौँ न अलिकति कस्तो फिल भइरहेछ? स्टार्टिङमा चाहिँ भिडियोहरू बनाउँदाखेरि खासै त्यति धेरै आफूलाई कम्फर्टेबल भएको जस्तो फिल हुँदैन, आज चाहिँ एकदमै कम्फर्टेबल भएको जस्तो फिल। पहिलाको भिडियो र अहिलेको भिडियो तुलना गर्दाखेरि चाहिँ पहिलाको अलिक कमेडी टाइपको लाग्छ होइन, आजकलको चाहिँ आफूलाई आफू गरेको काम मनपर्छ। भनेपछि टिकटकले एउटा प्लेटफर्म, टिकटक जसले तपाईँलाई यहाँसम्म तान्ने एउटा मद्दत पनि गरेको छ, देशभरि विदेशमा रहेका नेपालीहरूमा चाहिँ यसो सापकोटा भनेर चिनाउन भरपुर मद्दत गऱ्यो होइन। अब चाहिँ कतिको अफरहरू छन् यो टिकटकको अभिनय हेरेर चाहिँ यो मान्छेले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा चाहिँ राम्रो अभिनय गर्न सक्ने चाहिँ भट्टराईले एक्टरको रूपमा स्थापित गर्न सकिन्छ भन्ने खालको अफरहरू कतिको आउँछन्? अफरहरू बिस्तारै बिस्तारै आउँदैछ भन्ने जारी नै छ। पहिलेदेखि हामी चलचित्रको प्रति पर्दामा चाहिँ तपाईँलाई देख्न पाउँछौँ होला सायद? त्यो चाहिँ मलाई थाहा भएन, अहिले फिल्मको अफर चाहिँ छैन मलाई। छैन, टेलिस्क्रिन कलाहरू चाहिँ छ। पक्कै पनि यहाँलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु र विशेष गरी आज अब धेरै सेन्टिमेन्टल कुरा पनि नगरौँ किनभने तपाईँले धेरै रुवाउनु पनि भएको छ हामीहरूलाई, सम्पूर्ण दर्शकहरूलाई रुवाउनु भएको छ तपाईँको अभिनय मार्फत र कथा वस्तु मार्फत होइन। पहिला एकचोटि रुवाउने अनि रुवाइसकेपछि हँसाउनु मजा आउँछ, एउटा एक्टिङबाटै जाउँ। कुनै एउटा यस्तो अभिनय जसले तपाईँले 152,000 दर्शकलाई पट्याउनु भएको थियो, त्यसै गरी अझै त्यसमा धेरै दर्शक पट्टिने गरी एउटा त्यस्तो अभिनय, जीवन्त अभिनय गरेर देखाइदिनुहोस् पहिला। एकछिन टाइम लाग्छ है, ल निकाल्नुहोस् निकाल्नुहोस् त्यतिन्जेल म बोल्दै गर्छु। दर्शकवृन्द, देखिसक्नु भएको छ तपाईँले सुर्खेतदेखि टिकटकमा उदाएको एउटा प्रतिभा यशोदा सापकोटा। तपाईँहरूले टिकटकमा अत्यन्त धेरै माया गरिदिनु भएको कलाकारले आज तपाईँलाई तपाईँकै फ्रेममा हामीसँग कुरा गर्दै हुनुहुन्छ र विशेष गरी उहाँले आज हँसाउनु पनि हुन्छ, रुवाउनु पनि हुन्छ, रुवाउनु यो मानेमा हुन्छ, उहाँले स्टोरी त्यही अनुसारको बनाउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ देख्नुभएको छ तपाईँले। र यो दृश्य आज पनि बेलुका टिकटकमा आउँछ होला, प्रधानमन्त्री केपी ओलीजीले भने जस्तै यो पनि बेलुका टिकटकमा आउँछ, त्यस कारणले गर्दाखेरि हामीलाई हेरेर साथ दिइरहनु होला। उहाँले सोचिसक्नु भएको छ मैले थाहा पाएँ अनुसार, अब हामी उहाँको अभिनयतिर लाग्छौँ, सुरु गरौँ। यो कस्तो कुरा गर्दै हुनुहुन्छ आमा हजुरले? म यो घरमा बिहे भएर आएदेखि अहिलेसम्म मैले आफ्नो खुसीले बाँच्न चाहेँ कि छैन, सधैँभरि आफ्नो परिवार, सासु ससुरा, श्रीमान, छोराछोरी सबै उहाँहरूको रेखदेखमै आफ्नो जिन्दगी समर्पित गरेकी छु। अफिस, घर सबै मैले राम्रोसँग नै सम्हालेकी छु, पैसा पनि कमाउँछु मैले अलिअलि, तर मलाई हजुरले कहिल्यै पनि आफ्नो छोरी जस्तो सम्झिनु भएन। हुन त एउटा छोरी अनि एउटा बुहारी कहिले एउटा समान हुन सक्दैन, मैले त यो घरमा आएदेखि हजुरहरूले मलाई आफ्नो छोरी जस्तै सम्झिनुहुन्छ भन्ने ठानेको थिएँ, तर म गलत थिएँ। नानु र मलाई हजुरले कहिल्यै पनि एउटै दृष्टिकोणले हेर्नु भएन, घरको सबै काम गर्छु म, तर कहिल्यै गुन्जस दिनु भएन हजुरहरूले मलाई, कहिल्यै पनि गुन्जस दिनु भएन। आखिर म बुहारी नहुँ, छोरीको दर्जामा कसरी पुग्न सक्छु? बुहारी हुँ नि म होइन, हजुरहरूले मलाई बुहारी जसरी नै राख्नुहुन्छ, छोरी त कहिल्यै पनि सम्झिनुहुन्न। म कहाँ जाऊँ, मेरो घर कहाँ छ? माइती जाउँ त पराई घरकी होस् भनेर भन्नुहुन्छ, ससुराली आऊ त पराई घरबाट आएकी होस् भनेर भन्नुहुन्छ, आखिर मेरो घर कहाँ छ, कहाँ जाउँ भ? पक्कै पनि दर्शकबिन, यहाँ एउटा संवाद मात्र बोलिएन, देशभित्र भएका समाज समाजमा अनि टोल टोलमा भएका एउटा समस्याको समाधान गर्नका लागि सचेतनामूलक एउटा अभिनय उहाँले गरेर देखाउनु भएको छ। अब अलिकति प्रश्न सेन्टिमेन्टलतिर जान चाहन्छु, किनभने यसले हामीलाई भावुक बनायो नि, धेरैलाई त्यसरी भावुक बनायो जसलाई एउटा घरमा सासुले बुहारीलाई गर्ने दृष्टिकोण अनि छोरीलाई गर्ने व्यवहार
आफूले सम्झिन एक्चुली बाध्य गराउनु भयो तपाईँले। यो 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 स्टोरी भनिरहनुमा चाहिँ कतै ओल्लो घर पल्लो घर अथवा आफ्नै घरमा पनि यस्ता किसिमका घटनाहरू आफ्नै घरका सदस्यबाट भएका अथवा अरू काहीँ त्यो सुनेर के भएर चाहिँ यो कुरो होइन? प्रायः जसो घरमा हुन्छ, छोरी र बुहारी बिचको त्यो डिस्टेन्स एकदमै धेरै हुन्छ, हुन्छ सबै घरमा हुन्छ, कोही घरमा बाहिर देखिन्छ, कोही घरमा चाहिँ देखिँदैन, अभियसली हुन्छ। छोरीलाई जस्तो व्यवहार मेरो बुहारीलाई कदापि गरिँदैन क्या कुनै घरमा। घरमा भाउजू हुनुहुन्छ तपाईँ? बुहारी छैन, भाइको बिहे भएको छ, भएको छैन। तपाईँ कुनै कसैको पनि छैन घरमा, कसैको पनि बिहे भएको छैन अहिलेसम्म? दिदी र बहिनीको भएको छ। लाइक अब पालो मेरो आएको छ भन्नु छ अभियसली। पनि यो कथालाई नै सम्झेर हो अलि भन्नु त, अब उमेर त मलाई थाहा छैन, त्यो लगभग लगभग हेर्ने हो भने बिहे गर्ने उमेर भइसक्यो जस्तो देखिन्छ होइन। यो यही समस्याहरू नहोस्, मलाई कसै कुनै सासूले सासूहरूको अपहेलना चाहिँ मैले सहन नपरोस्, कतै मेरो जीवनमा पनि त्यस्ता घटनाहरू घटिदिए भने ए भोपहरू किन बिहे गर्थेँ होला र भन्ने भएर हो अलि स्टिल अनम्यारिड। होइन, त्यस्तो हरेक कुराको निश्चित टाइम आउनुपर्छ भन्छ नि, मेरो टाइम चाहिँ आएको छैन। जिन्दगी दुःख सुखकै सम्मिश्रण हो भन्छ, तपाईँको जिन्दगीमा दुःख आइपरेका छन् त्यति धेरै दुःखहरू? खासै त्यस्तो छैन। घर कि कान्छे छोरी हो तपाईँ? माइली छोरी हो। बुवा मम्मीले माया गर्नुहुन्छ जसरी छोरीलाई माया गर्नुहुन्छ, बुहारीलाई त्यति धेरै माया गरेको पाइँदैन हो ओल्लो घर पल्लो घर? होइन, यो वास्तविकता हो, किनभने बिहे भएको जति पनि दिदी बहिनीहरू हुनुहुन्छ अथवा बुहारीहरू हुनुहुन्छ, प्रत्येक घरमा छोरी त अभियसली हुन्छ होइन, अनि बिहे गरेर ल्याइसकेपछि अलिकति तलमाथि हुन्छ, सानो सानो कुरामा चित्त दुख्छ, लडाइँ झगडा परिरहेको हुन्छ होइन, त्यही हो, वास्तविक नै हो यो त समाज। पनि अब धेरै छन् कुराहरू, समस्याहरू धेरै छन्, के चिजले चाहिँ हर्ट गर्छ, के कुराले चाहिँ मन दुख्छ होला तपाईँको? टिकटकमा भिडियो बनाउँदै गर्दा कतिपय गाली आउँछन्, कतिपय ताली, सम्भवतः तपाईँको भिडियोमा गाली त मैले देखेको छुइनँ अहिलेसम्म, तैपनि त्यस्ता समाजमा त्यस्ता मान्छेहरू पनि छन् जसले राम्रा चिजलाई पनि अलिकति नेगेटिभली चाहिँ अलिकति कमेन्ट्सहरू गर्नुहुन्छ होइन, त्यही ती खालका मान्छेहरू पनि सक्रिय छन् सोसियल मिडियामा। गाली कहिले पाउनु भएको छ टिकटकमा? पाउँछु, पाइरहेको हुन्छु, तर त्यो कुराहरूलाई चाहिँ म सकारात्मक तरिकाले लिन्छु, किनभने गालीमा पनि केही राम्रो कुराहरू लेखेको हुन्छ, त्यो अब आफ्नो बुझ्ने कुरामा डिपेन्ड हुन्छ, आउँछ गाली नआउने भन्ने कुरा सुरुमा पछि चाहिँ अलिकति बानी पर्ला होइन, बिस्तारै यस्तै रहेछ भन्ने हुन्छ होला। पहिलो गाली टिकटक भिडियो बनाएपछि आएको पहिलो गालीलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ, के लेख्यो त्यो चाहिँ अलिक हाम्रो अगाडि चाहिँ भन्न मिल्दैन, एकदम त्यो भल्गर शब्द लेखिएको थियो, एकदम त्यो उस्तै मेन्टालिटी भएको पर्सनहरूले गर्छ क्या, रुनुभयो त्यो हेरिसकेपछि चाहिँ एकचोटि मन ओ माय गॉड के लेख्यो यार, के लेख्यो यो मान्छेले भनेर जस्तो फिल भयो, त्यसपछि चाहिँ त्यो सकिहाल्यो। कहिले काहीँ आफन्तले कमेन्ट हेरेर यस्तो नराम्रो कमेन्ट आएको छ टिकटक किन बनाउनु पर्यो तिमीले भन्ने पनि छन् कि छैन? होइन, त्यस्तो भन्नुहुन्न, किनभने त्यो नेगेटिभ कमेन्टले पनि केही पोजिटिभिटी दिएको हुन्छ, त्यो आफूले लिने कुरा हो होइन, गालीबाट नै धेरै कुरा सिकिन्छ नि त, केही कमी कमजोरी भएको कारणले गर्दा नै यस्तो गाली गर्नुभयो कि भन्ने खालको त्यो आफूलाई बोध हुन्छ। टिकटकमा तपाईँ रमाइरहँदा, तपाईँले मनोरञ्जन बाँडिरहँदा तपाईँको आफ्नो मान्छे कतिको खुसी हुनुहुन्छ, तपाईँको मनको राजा? सबै राजा रानी नै हुनुहुन्छ है, मेरो मनको सबैजना खुसी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ उहाँलाई? के भन्न चाहनु उहाँलाई चाहिँ, स्पेसल्ली उहाँको लागि कुनै अभिनय गरिदिनु पर्यो भने कसरी गर्नु? नो निड टु से हिज नेम होइन, तर उहाँको लागि स्पेसल यति मात्रै हो विशेष, तिमी एनिवे धेरै धेरै धन्यवाद भन्न चाहन्छु यशोदा सापकोटा, यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको छ, कमेडी कतिको गर्नुहुन्छ भनेर, कमेडी किन गर्नु होला भनेर पनि तल कमेन्ट बक्समा आउँछ प्राय, मलाई त्यो गालीबाट बस्नको लागि मैले तपाईँलाई कमेडी गर्न त लाउनै पर्छ एउटा परेको परेन। कमेडी चाहिँ मलाई मेरो फिल्ड कमेडीतिर चाहिँ छैन, मलाई आउँदैन, जस्ट म अब त्यो आफ्नो टाइम पासको लागि अथवा आफ्नो सेल्फ इन्टरटेनरको लागि मात्र हो, मलाई चाहिँ कमेडी आउँदैन, म कमेडी हिजो आज चाहिँ टाढा नै छु, पहिला चाहिँ गर्थेँ होइन,
जो अहिले पछिल्लो समय तपाईँ टिकटकमा धेरै सोसियल प्लेटफर्मले धेरै प्रतिभाहरूलाई चाहिँ दर्शकमाझ ल्याइएको छ, उहाँहरूले अवसर पनि पाउनु भएको छ, जस्तै तपाईँलाई पनि विभिन्न अवसरका ढोकाहरू खुल्ने नै छन् होला, खुलिराखेकै पनि होलान्। पछिल्लो समय अलिकति विवादित छ यो चर्चा अनि भाइरल भन्ने शब्दहरू धेरै होइन, सचिन परियारको पनि एउटा चाहिँ आएको छ एउटा इस्यु, तपाईँले कतिको सोसियल मिडियामा कतिको सक्रिय हुनुहुन्छ मलाई लाग्छ, तपाईँ सक्रिय नै नारी हो होइन, के भन्न चाहनुहुन्छ यो विषयमा जुन कन्ट्रोभर्सी आएको छ, जुन अहिले यो भाइरल भन्ने शब्द आएको छ, उहाँहरूमा चाहिँ केही न केही ट्यालेन्ट भएको कारणले गर्दाखेरि नै भाइरल हुनु भयो होइन। भाइरल हुनु त्यति ठुलो कुरा पनि होइन, भाइरल भन्ने शब्द एकदम छेडी टाइमिङको लागि मात्रै हुन्छ, अनि जुन ट्यालेन्ट लिएर उहाँहरू आउनुभयो त्यो ट्यालेन्टलाई प्रस्फोटन गरेर अझ प्रोत्साहनका साथ अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। सबै मान्छे आउनु सक्दैन मात्र होइन, सम वान पर्सन हुन्छ जसमा चाहिँ एकदमै त्यो के भन्छ ट्यालेन्ट हुन्छ, उहाँहरू पर्सनहरू नै आउनुहुन्छ, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्छ। पक्कै पनि सबैजनालाई माया गरिदिनु होला भन्न चाहनुहुन्छ, र मैले सुने अनुसार यशोदा सापकोटा अत्यन्तै मिठो स्वरको धनी हुनुहुन्छ भन्ने पनि मेरो कानमा कता कता परेको छ। अब यो आवाज त तपाईँले मलाई पनि सुनाउनुपर्छ, दर्शकलाई पनि सुनाउनुपर्छ, धेरै क्यामेरा पर्सनहरू हुनुहुन्छ उहाँहरूले पनि सुन्न चाहनुहुन्छ, त्यस कारणले सबै दर्शकहरूको मनोरञ्जनका लागि तपाईँको सुमधुर कोकिल कण्ठबाट निस्किएका त्यो चाहिँ आवाज हामी दर्शकलाई सुनाउँछौँ। म खासै त्यति राम्रो त गाउँदिनँ होइन, त्यस्तो पर्फेक्ट चाहिँ छैन, समटाइम अलिअलि गाइदिनु अलि लामो समय गाइदिनुहोस् किनभने दर्शकलाई भुल्ने मौका दिनुहोस्। लामो त आउँदैन मलाई, एक दुई लाइन मात्रै गाउँछु। पक्कै पनि फुलै फुल मात्र पनि होइन रहेछ जीवन काडा बीच लोकदोहोरी कतिको गाउनुहुन्छ, अलिकति पनि गाउनुहुन्छ हजुरलाई जाडो भा होला मेरो, त्यो चाहिँ गाउनुहुन्छ जस्तो लाग्यो, गुनगुनाउनु गाइदिनुहोस् हजुरको हजुरकै लागि गाइदिनुहोस्। अगाडिको टुक्का आउँदैन, त्यो पछाडिको मात्रै हो, गाइदिनुहोस् अरे बुवा हेरिराख्नु भएको छ दर्शकहरूले प्लिज, मलाई अगाडिको आएन क्या, पछाडिको मात्रै के गाउनु, गाइदिनुहोस् बनाएर गाइदिनु न एउटा कस्तो आउँदैछ। आजको दिन दिनभरि फेरि हो गीत गाउने यसो गिरी त होइन गएर सापकोटा पो गाइदिनुहोस् एउटा खतरा हावा चिसो चिसो ए हजुरलाई जाडो भाला ए मेरो पछुरी लिसियो। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। र अब जान जाँदै अन्त्य अन्त्यतिर सुपछिल्लो समय सोसियल मिडियामा अत्यन्त चर्चामा आएका एकजना फरक धर्म मुस्लिम धर्मका एक व्यक्ति, धर्म मान्ने एक व्यक्ति हुनुहुन्छ, उहाँले गाउनुभएको गीत अत्यन्तै धेरै चर्चामा छ, हेर्नुभएको छ, गाइसक्नु भएको छ, सोसियल मिडियामा अत्यन्तै चर्चामा पनि छ मलाई लाग्छ, उहाँको गीतमा तपाईँले पनि टिकटक बनाउनुहुन्छ बेलुका गएर, याद आएन अथवा सोसियल मिडिया मलाई चाहिँ नाम थाहा भएन, उहाँको अनुहार चाहिँ थाहा भयो, उहाँको भोइस चाहिँ एकदम मिठो छ, उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। यो गीत गाउन नमिल्ने धर्मले गीत गायो भनेर अलिकति कन्ट्रोभर्सी निकाल्नेहरूले पनि निकालिराखेका छन् होइन, अब धर्म विशेषका मान्छेहरूले, तर उहाँको जुन एउटा क्षमता प्रतिभा जुन देखिएको छ त्यसले पक्कै पनि हरेक नेपालीको मन छोएको छ, उहाँको लागि दुई शब्द कसरी दिनुहुन्छ, उहाँको विरोध गर्नेलाई, उहाँको समर्थन गर्नेलाई अनि उहाँलाई सपोर्ट गर्नका लागि हामीले गर्नुपर्ने चिजहरू के छन् होला भन्ने विषयमा दुई शब्द पक्कै तपाईँले यहाँबाट बोलिदिनु भयो भने उहाँको लागि पनि अलिकति उत्साह हौसला जोस जाँगर पलाएकै कारण हामीले उहाँलाई स्टेजमा छिटै भेट्नु। धर्म भन्ने कुरा आई थिङ्क सबैको रुल्स रेगुलेसनहरू डिफ्रेन्ट हुन्छ, तर मान्यता भन्ने चाहिँ एउटै हुन्छ, यो धर्मले यो गर्नुपर्छ अथवा यो धर्मले यो गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन, सबै आफ्नो ठाउँमा रहेर आफूले गर्न चाहेको आफूलाई खुसी मिल्ने काम चाहिँ सबैले गर्न पाउनुपर्छ जस्तो लाग्छ क्या। कतिको खुसी लाग्यो उहाँले गीत गाउँदा, एकदमै उहाँले भन्दै हुन्छ, सायद मैले उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ, हामी धर्ममा चाहिँ गीत गाउन एलाउड छैन
भनेर भन्दै तर एलाउड नट एलाउड भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन, किनभने ट्यालेन्ट चाहिँ बाहिर लिएर आउनुपर्छ, अल पर्सनले चाहिँ सपोर्ट गर्नुपर्छ कि एकदम धेरै भनिदिनुहोस्। मेरो तर्फबाट 100% सपोर्ट छ। आई लाइक यु मात्र भन्नुभयो कि? आई सपोर्टिङ यु। पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब अन्त्यमा भनिसकेको छु दुईचोटि, अब धेरै अन्त्यमा भन्यो भने दर्शकले पनि बढी नोबल भन्न कमेन्ट गर्नुहुन्छ, त्यस कारणले तपाईँलाई सबैभन्दा मनपर्ने नेपाली कलाकारको नेपाली कलाकारमा सौगात मल्ल भोइसमा होइन, नम्रता श्रेष्ठ अङ्ग्रेजीमा। अनि जुन तपाईँ हामीले सिनेमा हेरेर हुर्क्यौँ हामी, महानायक हुनुहुन्छ होइन, राजेश हमाल, भुवन केसी, निखिल प्रदीप, राज भट्टको एक्टिङको तुलनामा अहिलेको जेनेरेसनले गरेको अभिनय जुन एउटा चाहिँ थिएटरमा सिकेर अथवा तपाईँ जतिको एउटा भनौँ न एउटा चाहिँ जीवन्त अभिनय गर्ने कलाकारले चाहिँ पहिलाको र अहिलेकोलाई कसरी समीक्षा गर्नुहुन्छ? अब अहिलेको भन्दा त ओल्ड इज गोल्ड नै भन्छ होइन, किनभने उहाँहरूको हामी त धेरै सिनियर हुनुहुन्छ होइन, धेरै कुराहरू जानेको छु, त्यही अनुसारको आफ्नो के भन्छ ट्यालेन्टलाई एक्टिङमा उतारेको हुनुहुन्छ, तर अहिलेको जेनेरेसनले चाहिँ धेरै कुरा सिक्न बाँकी छ जस्तो लाग्छ पहिलाको कुरो। पक्कै पनि दर्शकबिन, यतिन्जेलसम्म हामीलाई हेरेर सपोर्ट गर्नुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद, र विशेष गरी देखिसक्नु भएको छ यशोदा सापकोटासँग हामीले यो रमाइलो कुराकानी पनि गऱ्यौँ, उहाँको अन्तरङ्ग कुराकानीहरूलाई पनि ल्याउने कोसिस गरेका थियौँ र उहाँले गीत पनि गाएर सुनाइसक्नु भएको छ। अन्त्यमा छौँ, उहाँसँगको कुराकानीमा मैले सोध्नु भुलाएका अनि तपाईँलाई भनौँ भनौँ लागेका केही शब्दहरू छन् भने कृपया भन्न सक्नुहुन्छ? हामीले यति धेरै माया गर्नुभयो, इन्भाइट गर्नुभयो, त्यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद। अनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ जति पनि श्रोताहरू, उहाँहरू सबैजनाले मतलब टिकटकमा हेर्नुहुन्छ होला नि, धेरै माया गर्दै आउनु भएको छ मलाई, अझै आशा छ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, थ्याङ्क यू सो मच सबैजनालाई। घरमा आमाले के लिएर आउँछु अथवा आमालाई चाहिँ के लिएर आउँछु काठमाडौँबाट भन्नुभएको छ घरमा? केही भनेको छैन, म फर्केर आउँछु भनेको छु होइन, अब त टेलिभिजनको पर्दामा युट्युबमा होइन, मैले मोबाइलमा देख्नुहुन्छ छोरीले काठमाडौँ गएर खत्रै प्रगति गरिसके छोरी हो भनेर छैन। अब गाउँको त सबै पर्सनहरूले चाहिँ मलाई टिकटकै भनेर नै चिन्नुहुन्छ होइन, सेयरदेखि फेससम्म त्यस्तो भन्नुपर्ने कसैलाई केही छ जस्तो लाग्दैन, अलरेडी उहाँहरूले चाहिँ भनिन्छ टिकटकमा अर्निङ पनि हुन्छ, पैसा पनि कमाउँछन् भन्ने सुनेको छु, तपाईँले चाहिँ टिकटकबाट कति कमाउनुहुन्छ? छैन मैले चाहिँ कमाएको, यसको चाहिँ एक्चुली कस्तो हुन्छ अरे लाइभ बसे बापतको चाहिँ अब के हुन्छ अरे होइन, त्यो चाहिँ मलाई थाहा भएन, म चाहिँ खासै त्यति धेरै लाइभ पनि बस्थेँ, हुन्छ होला आफ्नो आफ्नो टेक्निकहरू, अब त्यो टेक्निक चाहिँ मैले अप्नाएको छैन। पनि धेरै धेरै धन्यवाद यहाँको अमूल्य समय र सुझावको लागि, धेरै धेरै धन्यवाद, र तपाईँ सम्पूर्ण दर्शकहरूलाई यतिन्जेल हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँको दर्शकको लागि अन्तिम के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच, यति धेरै माया दिनुभयो, आई एम मच मोर ब्लेस्ड, थ्याङ्क यू, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच, सायद दसैँको शुभ